प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज पनि विभिन्न व्यक्ति तथा संघ संस्थाहरूले सहयोग रकम जम्मा गरेका छन्। यस क्रममा प्रधानमन्त्री निवास बालाटारमा नाइजेरियाका गाङगोटी फाउन्डेसनले 10 करोड रुपियाँको चेक प्रधानमन्त्री सुशील कोइरालालाई हस्तान्तरण गरेको छ। त्यसै गरी जापान स्थित एक समाजसेवी महिला माता काइको आइकावाले 1 करोड 2 लाख रुपियाँ नगद प्रधानमन्त्री कोइरालालाई प्रदान गर्नुभयो। सो रकम भूकम्पले क्षतिग्रस्त वीर अस्पतालको आइसियू कक्षको पुनर्निर्माण तथा मर्मत सुधारका लागि खर्च गरिने माता आइकावाले बताउनु भएको छ। प्रधानमन्त्री कोइरालाले कोषमा रकम जम्मा गरेकोमा सम्बद्ध संस्थालाई र व्यक्तिहरूलाई धन्यवाद दिनुहुँदै राहतको रकम सदुपयोग गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ।